เลยทีเนี้ยมาที่ห้วยได้ช่องได้เนี่ยเดี๋ยวเรื่อยๆดูกันหรือซะโอราลโอราลจ้าสิยังก็จ้าสิชิดิซ่าชิดิซ่าดูเจ้าตัวกี่เอริทิมร์นะมาถ้าไปยัยแค่จะโดรนเลยอันนี้ไปเนี่ยเดี๋ยวหนูไปนะแล้วนามจะมิสตี้โออ้ายมิสตี้คุณที่ไหนใครเฮ้ยกวนส์ไปรอจ้ากวนส์ไปเกิดจากข่าวเฮ้อันเชิญรู้สึกอะไรอ่ะลูกพอร์นี่ว้าวมากเลยว้าวอาหารก็ตรวจตรวจสตูร์ซะเอ้ยยังต้องไปชดอนจ้าวรัสอ่ะอีเลี้ยงต้องชดอนภาษาเฮ้ยยังห้องก็เราเรียดีอยู่เดี๋ยวซะล่ะล่ะว่าเช้าหนูว่าสังกัลอีเลี้ยงต้องตีร์ซะอามีอะไรบ้างกี่ก้าก็ฟาร์กินดาดินชูคูปันอะไรคูปันยานี่รีคูปันการ์ดเลยใช่ไหมคูปันลูกผู้ใหญ่คูปันเกตเตอร์คูปันล่ะยานี่ใช่เลยมีคูปันการ์ดในจังหวะมาสั่งเกตเตอร์คูปันเอ้ยโหเอ้ยคูปันนักการ์ดก้าก็อันซันยานี่ล่ะยานี่ก้าก็ถือว่าสิเกตนัมเบอร์วันเลยใช่ไหมยังไงดิสตูเลยซะจุต้าแซนด์ลยังฟอลโล่มาเนี่ยรัชันดาตอนแรกเลยว่าฟอลเลอร์อ่ะยังไงดิบีวอร์นเลยก็รัชัยมาโมเดสรสเนี่ยก็มาฮอลล์รู้คุ้มต้นมาจากโอ้ก็ตัวบดสามรสเนี่ยก้าวปุจจาระจ้าจ้าจ้าปุจจาระจ้าจ้าก้าวสุนิตาคอยปุจจาระจ้าโอ้มังสวารุอีบาลดามุดระหัวที่อันนี้อีบาลดิมยาบาลดิมยายาบาลดามุดระหัวตานี่เนี่ยบ้าบ่ดูกันดิเบซ่าโคตรกอรีนี่เฮ้ยยังจะบอกเราเนี่ยนะเอ้ยยังจะซีบาจิกบ้าโคตรลูบาลาบาลาสับเลบาลาอุตส่าห์ดังอยู่ด้วยแต่ว่าเราพอสักอุโยคัดหนูเด่นอุชิมานะเจ้าหนูบุรุษมันชิลปุจจาระเรานว่าจ้าปนิดว่าจะเล่นมาจ้าเล่นยังไงสิเวชกุศลของเราจะอันตรธานเฮ้ยมาอุตจ้ามาเอาเลยรู้สักประการก็เลยใช่โย่มาเจอ first time มาโก้นี่ก็จะเฮ้ยตับไปที่ปูเร่ป่าไรซะเนี่ยรังบกันไรซะเนี่ยนี่ร้านตัวไรซะเนี่ยดามดามเจดามไปเลยที่นี่
के को दिन हो झुटो लायो दिनु न त खान्छ अहिले आएर त्यसैको भाव मलाई दिनु पर्यो भनेर निकाल्नु पर्यो भनेर यो गरेको त अघि पनि हो त्यही हो त धेर मायाले त मायाले सन्जा टिक्दैन भनेको त्यसै होइन नि यहीँ छेउमा छ एउटा यहाँ एउटा समाउन समाउन नसमाउने अब आँखा चारतिर होइन है माथि चाहिँ के मन्दिर छ अरे हौ सुन सुस्मिता ए सँगै हिँडेको साथीलाई बोलाऊ न हौ बिचरा उहाँ हनुमानले हेरिरहेछ माथिबाट कता हो फेरि हनुमान हुनुपर्दो रहेछ है यहाँ बाँदर साथीहरू आएर साह्रै डिस्टर्ब गर्दो रहेछ कति हजुर स्पिड इन्ड स्पिड यहाँ चाहिँ दियो बालेको रहेन एउटा एउटा बालदेऊ बरु हाम्रो हिरो नि हो झिमझिम गर्ने परेलीमा डान्समा उहाँ यो आगो चङबाङ हुन्छ यहाँ हम्बा रहेछ यी हम्बा यहाँ चाहिँ काली माईको पूजा हुँदो रहेछ यहाँभित्र चाहिँ काली माई राखिएको रहेछ ए दुर्गा माई पो रहेछ त काली माई भनेर मिस्टेक गरेँ मैले काली माईको दर्शन ए दुर्गा माईको दर्शन गरियो यहाँनिर यहाँ चाहिँ खाल्टाभित्र पनि पूजा गर्ने जग्गा रहेछ यहाँ झन्डै 10 फुट मुनि रहेछ हौ 10 फुट डाउनमा चाहिँ रहेछ यहाँ ल भिडियो भइरहेछ ल कसको हो फेरि यत्रो पो आयो त क्यामेरा हेरिरहेको थियो नि त त्यो ममाया धामको ठुलो साँप रहेछ यहाँ
यो साँपलाई चाहिँ के गरिएको रहेछ त भन्दाखेरि यो सर्पलाई चाहिँ यहाँनिर ओडार बनाइएको रहेछ ओडार बनाएर यहाँभित्र चाहिँ पूजा गरिँदो रहेछ यहाँ चाहिँ मजाले पूजा गर्दो रहेछ यसको चाहिँ ओडारभित्र म अहिले साँपको भुँडीभित्र पसिरहेको छु यो साँपको भुँडीभित्र चाहिँ पूजा यसरी गरिँदो रहेछ है यहाँनिर यो म अहिले चाहिँ साँपको भुँडीभित्र छु यहाँनिर पूजा आराधना यसरी गरिँदो रहेछ तर टस छैन लाइट नभएको कारणले गर्दा यहाँभित्र अँध्यारो अँध्यारो रहेछ यहाँ एकजना पुजारी भए बस्नु हुँदो रहेछ यहाँ चाहिँ पुजारीज्यू बसेको हुँदो रहेछ र यो चाहिँ साँपको घरभित्र साँपको यहाँ एउटा लाइट चाहिँ जलाएको रहेछ यहाँ एउटा बत्ती बालेको रहेछ यहाँ चाहिँ यसरी पूजा आराधना गरिँदो रहेछ यहाँ धुपकाटीहरू ट्याप्पै सल्काइएको छ चढाउने कुराहरू चढाइएको छ मजाले र यहाँ चाहिँ पुजारी बा बसिरहनु भएको छ र यहाँनिर पूजा गरेको जग्गामा प्रसाद खाने चाहिँ महाराज हुनुहुँदो रहेछ है तीर्थहरू मजाले बोकेर बसिरहेको छ महाराज नेपालीमा बाँदर यसरी उसले चाहिँ अब यहाँको चढाएको प्रसादहरू बिचराले राम्ररी खाइदिँदो रहेछ ठिकै हो ऊ प्रसाद भक्कु खाएर मोटो मोटो भएको रहेछ एकछिन न भनेको सुन्दैन एकछिन यतिकै खोसाउँछ छेउ छेउमा नदिनु पछाडि नआउँछ है पछाडि आयो यो चाहिँ के हो यहाँ चाहिँ महाकालीको मन्दिर रहेछ यहाँभित्र यसरी ओल्लो बजाउ ठुलो यहाँ ओडार रहेछ ओडार छ ओडारभित्र के छ यहाँ प्रवेश प्रवेश लेखिएको छ यहाँनेरि पवित्र पवित्र हृदय जार भगवान् महाय तार भनेर छ यहाँ खै के हो बङ्गला भाषामा लेखेर छ यहाँभित्र त माहौल पो रहेछ त वाव ठुलो माहौल रहेछ यहाँ यस्तो रहेछ यहाँ यस्तो जग्गा रहेछ यो जग्गा यो एउटा के छ यहाँ नि महाबत्ती बलिरहेको रहेछ एउटा यहीँ महाबत्ती बलिरहेको रहेछ यहाँनिर गौमाता हुनुहुँदो रहेछ यहाँ कृष्ण
ओम नमः शिवाय गौ माता हिंदे यहाँ कृष्ण ले बात हाला रोकी होरी उले दूध खाई रहा था यहाँ कृष्ण चरित्र को अलिकति चित्रांकन गरिएको रहेछ भन्नु न यहाँ नेरे हात्ती गणेश बाबा हुनुहुँदो रहेछ ओम नमः गणेश है यहाँ यहाँबाट यता सिँढी रहेछ चाहिँ के छ भित्र चाहिँ शिव मन्दिर यहाँनेरि चाहिँ ए ओत मङ्सिवार यहाँ चाहिँ शिव मन्दिर छ यहाँ चाहिँ दुध धारा गरिँदो रहेछ कस्तो दामी दामी कस्तो मजाको बनाइएको रहेछ यहाँबाट ब्याग आयो यता हामी यहाँबाट निस्क्यौँ यहाँ अघि हेरेको यहाँबाट निस्क्यौँ हामी अहिले यता आइयो अब कता कता गयो उनीहरू यो के को आँ गरेछ त यहाँ त यो हनुमान खाने उयो हो नि महासागरमा एउटा फुत निक्रिला जिब्रोबाट पो हिँड्यो त हौ बुढी टाउकोमै दिन्छ है म मरालाई अब झुन्डिन्छ है यहाँनिर चाहिँ लट्ठी बोकेर तिमी लट्ठी बोकेर हिँड हौ यहाँनिर ओडार रहेछ ठुलो यो ओडार ओडारमा पस्ने जग्गा रहेछ यहाँ बान्दर भाइहरू तिनजना बसिरहेको छ है हजुर यहाँनिर ओडार रहेछ रुखलाई कपेर चाहिँ बनाएर चाहिँ यहाँनिर चाहिँ के त रुखै प्लास्टरको रुख हो प्लास्टरको रुख बनाएको वाउ ओत मङ्सिवार हो कस्तो अँध्यारो छ नि वाउ कस्तो चिउवा हुने खालको जग्गा हो बलि चढाउँदो रहेछ ए हो त यस्तो डरलाग्दो जग्गा रहेछ यहाँ कालीमाईको स्थापना गरिएको रहेछ यहाँनिर चाहिँ बलि चढाउँदो रहेछ होइन बलि गर्नको लागि यहाँनिर टाउको अड्काएर घ्वाप हान्ने जग्गा रहेछ यो चाहिँ यस्तो खालको रहेछ यहाँनिर तु छ कालो अन्धकार छ म क्यामेरा लिएर घुरिरहेको छु तर देखिएको छैन यो चाहिँ निस्किने प्रवेश रहेछ हजुर आएँ त म सिरियल नम्बर लेखिएको रहेछ यहाँबाट बाहिर निस्क्यो फेरि दुईवटा बाघको मुखबाट छिर्नु पर्दो रहेछ ए सिमेन्टकै रुख पो हो म त रुखै पो भनेको त यो त सिमेन्टकै रुख बनाएको पो रहेछ यो त बनावटी रुख वा हनुमान त सानो छैन त नि बुढी उहाँ यहाँ फोटो खिच्नुपर्छ यहाँ उभ एउटा यहाँ उभिहाल यो सिन फेरि पाउँदैन यहाँ वा यत्रो ब्रह्मा मन्दिर अरे यो चाहिँ ब्रह्मा मन्दिर भनेको रहेछ यत्रो यत्रो जग्गा रहेछ यहाँ बाँदर भाइ उभिरहेको छ ए यो ओडार नि बन्द गरिएको रहेछ यो दुलो चाहिँ अनेक खाल खालको तरा तराको जग्गाहरू रहेछ यहाँ फेरि दुलो रहेछ एउटा यो पहाड रहेछ पहाडभित्र फेरि एउटा दुलो रहेछ यो दुलो बन्द छ भुटान यहाँ त के पो छ यहाँ चाहिँ यस्तो लेखिएको छ भुटान बोर्डर भनेर लेखिएको छ यहाँ के हो थाहा छैन तर यहाँ ताला लगाएको छ यत्रो भएर लक गरेको छ लक गरिएको रहेछ यहाँ फेरि निस्केँ म निस्केर गएँ यहाँ उताबाट दुलो बन्द फेरि यहाँबाट दुलो रहेछ अर्को
यहाँ फेरि सिधा शिवजीको स्थापना रहेछ वत्मांग शिवार त्रिशूल सिस्टुल मजाले बनाएर सजी सजावट गरेर राखिएको रहेछ यतापट्टि यस्तो खुला रहेछ ए यो उयो शिवजी बस्ने जग्गा आसु आसस्थान आसस्थान यहाँबाट फेरि हामी बाहिर निस्क्यौँ फेरि यहाँ अर्को के रहेछ यहाँ फेरि ब्रह्मस्थान रहेछ ब्रह्मज्यू बसिराख्नु भएको ओम ब्रह्मदेवाय नमः यहाँ ब्रह्मज्यूको स्थान रहेछ ब्रह्मज्यू बसिराख्नु भएको छ है यहाँ चाहिँ ब्रह्मज्यू ब्रह्मस्थान रहेछ ब्रह्मज्यूको यहाँ ब्रह्म ओम ब्रह्मदेवाय नमः ब्रह्मजी बसेको छ यो ठुलो गोरुड कि के हो यो अनि यहाँनिर यस्तो यस्तो जग्गाहरू बनाइएको रहेछ यो भित्र चाहिँ ब्रह्म बसेको छ यो के हो हाँस हो कहाँ के छ त्यहाँ ए यहाँ फेरि ओढार रहेछ यो के हो यो कुनै के छ यहाँ यहाँभित्र ओढार रहेछ यहाँ कस्तो मजाको हो अँ रहेछ हौ यहाँ श्री श्री नवग्रह मन्दिर भनेर लेखिएको रहेछ श्री श्री नवग्रह मन्दिरमा नवग्रह मन्दिर रहेछ हो त नवग्रह मन्दिर अरे यो यहाँनिर विभिन्न भगवान्हरूलाई यहाँ अनुहार छोपेर राखिएको रहेछ विभिन्न भगवान् विभिन्न भगवान् यहाँ के भगवान् भगवान् विभिन्न भने सक्यो उहाँ हो नौका ख्याउने दुईजना दाजुभाइ बसेको छ दुईपट्टि खिचिरहेको छ है एकजना अगाडि चलेर टाउको समातेर उडाइरहेको छ त्यो चाहिँ आम्मामा साँप ठुलो साँप छ साँप रहेछ साँपको पुच्छर कहाँ छ थाहा छैन होइन तर यहाँनिर चाहिँ दुलो रहेछ साँपको भुँडिया मेरो बुढी पस्यो वाउ यो टाउकोपट्टि यस्तो बनाइ कस्तो तर्छ आयो यो चाहिँ साँपको भुँडीभित्र कुदिरहेको छौँ अहिले हामी हाँ अँ ए हो अहिले हामी साँपको भुँडीभित्र हिँडिरहेको छौँ अब कहाँ जानु हामी उता अनि उता अरूतिर छैन हाम्रो डुल्ने सकिएको यसरी श्री मनसा देवीर मन्दिर लेखेको छ यहाँ श्री श्री मनसा देवीर मन्दिर रहेछ ओ मनसाई माता कि जय शिवारो म नन्दीको छोरी यहाँ नन्दीको छोरी अरे यहाँ हाँसेर बसिराख्नु भएको रहेछ मजाले मुस्कान दिँदै यहाँ ओ नन्दीको छोरी अब कता जानु खोइ सक्यो त यता यहाँ पनि रहेछ जग्गा तर ए यहाँ चाहिँ ब्लक गरिएको रहेछ है यहाँसम्म रहेछ यहाँबाट जग्गा ब्लक गरिएको रहेछ यसरी त्यहाँबाट आएर फेरि रिटर्न घुर्यो यहाँ के लेखेको छ पूर्व सनाका बाल्य कालो पुलाउ लाप्लाम घर पनि के भनेर लेखेको छ त्यति सान्दो सदागर गैसिल बाटो अघि उताबाट हेर्दै आएको यहाँ ए खुट्टा दुखेछ अहिले हामी वापस घुरेर आएको छ साँपको पुच्छरतिर गएर हामी अहिले घुरेर यता के गर्छ हौ है लो अब हामी खोत बाहिर निस्केको छौँ ए आए कता गयो ऊ हाम्रो टिम उहीँ घुरिरहेको छौँ ए तिमीहरू अन्त हामी छिटो घुर्दो रहेछौँ नि यहाँबाट निस्केको अहिले चाहिँ हामी साँपको भुँडीभित्र पसेर निस्क्यौँ हामी बाँदरले वा यो जसले बनायो नि त्यसले बहुत दिमाग लगाएर बनाएको छ यहाँ यो बाँध यहाँबाट सिँढी टक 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 गएर त्यहाँभित्र मन्दिर रहेछ है म जुम गरेर तानेर देखाउँदैछु अहिले त्यहाँभित्र पूजा गर्ने स्थान रहेछ तर क्यामेराले अलिक तान्न सकेन त्यो स्थान त्यहाँ पूजा गर्ने यो जुम आउट भइरहेको छ त्यहाँबाट त्यसको त्यसलाई कभर गरेको छ बाँदरले बाँदरलाई कभर गरेको छ हनुमानले
र हनुमानलाई कभर गरेछ आकाशले बहुत ठुलो छ यो हेर्दा खेरि अहिले फोटोमा देख्दा सानो देख्छ होला तर म उत्तान फर्केर भिडियो गरिरहेको छु अहिले यहाँ बहुत जग्गा एकदम आकर्षित जग्गा छ यहाँ नेर इकेटाहरुले फोटो खिचिरहेको छ हैन यो चाहिँ के रहेछ त कछुवा रहेछ ठुलो कछुवा छ यहाँ म झन्नै यहाँबाट यहाँ अहिले म 50 फुट टाढाबाट यो भिडियो गरिरहेको छु र 50 फुट पर यो एउटा कछुवाको दृश्य रहेछ कछुवाको मज्जाको आकृति छ आकृति यो भित्र पनि त्यहाँ भित्र पनि उयो रहेछ उयो भन्दा बुझ्नु पर्यो है तर यहाँ कछुवाको मुख रहेछ कछुवाको मुखमा चाहिँ केटाहरूले फोटो खिचिरहेको छ यो म जुम गरेर देखाइरहेको छु यो कछुवाको मुखलाई र यहाँभित्र प्रवेश भइरहेको छ मान्छेहरू यसै हेर्दा चाहिँ अब भिडियो बनाउनु हो भने चाहिँ कछुवाले खाएको जस्तो पनि बनाउन सकिने रहेछ तर यहाँ चाहिँ के रहेछ त भन्दा त्यहाँनिर भित्र चाहिँ पूजा स्थान रहेछ म करिब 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 150 फुट परबाट भिडियो गरिरहेको छु अहिले तिनीहरूले पुरा कछुवाको मुखलाई च्यात्ने कोसिस गरिरहेको छ तर यो कत्रो कत्रो फलम लगाएर बनाएको ढलाइ गरेर बनाएको छ के च्यात्न सक्छ र यहाँ छक्कै पारेर रिनाले हेरिरहेको छ सबैजनालाई कि मन त कति राम्रो मान्छे अनि यहाँ हाम्रो ग्रुपहरू हो यिनीहरू यो हाम्रो हिरोनी हो उहाँ चाहिँ झिमझिम गर्ने परेलीमा छ सबैले हेरिदिनु होला मन पराइदिनु होला लाइक गरिदिनु होला सेयर गरिदिनु होला र बुढी मान्छे कहाँ हिँडेको पनि थाहा छैन त्यो राम्रो केटीले भिडियो गरिरहेको छ यहाँनिर बाघको कानमा समातेको मेरै हात हो यो चाहिँ बाघको मुख यहाँ यस्तो छ यहाँको एक्चुअली दृश्य बहुत राम्रो छ राम्रो रहेछ यो के हो गोडुल हो र गोडुल मुनि मन्दिर बनाइएको रहेछ यस मजाको दृश्य रहेछ जिरनी सरा भनेको छ यहाँ बस्ने जग्गा रहेछ यहाँनिर यस्तो छ अनि यहाँनिर गोरु साँडेहरू जुदिरहेको छ यी साँडे जुदिरहेको छ यहाँनिर भित्र पस्ने जग्गा रहेछ रहेछ यहाँनिर शिवजीको दाइ देब्रेपट्टि माथिल्लोपट्टि शिवजीलाई राखिएको रहेछ शिवस्थान त्यहाँबाट तलतिर आएर यहाँ ब्रह्म ऋषिहरूको स्थापना गरिएको रहेछ यहाँनिर लाइनसँगले क्रमशसँगले सबैजना लाइनमा उभिरहनु भएको छ यहाँ कृष्णजी यहाँको यो ब्रह्म होला ब्रह्मजी त्यहाँबाट कृष्णजी रङ हेर्दा कृष्ण जस्तो छ हो त्यहाँबाट यहाँ को हो दुर्गा माता कि काली माता हो माथि बाघमाथि चढेर बसिराख्नु भएको छ त्यस पछाडि यहाँ पूजापाठ पनि गरिरहेको हुनुपर्छ यतापट्टि फेरि को हुनुहुन्छ दाँत कि के निस्किएको यहाँनिर यस्तो गरिएको रहेछ यो गणेशजी तल्लो छेउमा तल्लो स्थानमा बसेको रहेछ गणेशजी त्यहाँनिर यस्तो रहेछ यो यहाँ पूजा गर्ने जग्गा रहेछ मजाको बाँदरले के खोज्दैछ त्यो बाँदरभित्र आउन खोज्दैछ हजुर त्यहाँबाट म घुरिरहेको छु तल्लो स्थानमा चाहिँ यहाँ को हो भाइ हो यो कसले कसलाई बोकेर उभिरहेको छ म चिनिनँ नाम के हो थाहा भएन कसले कसलाई बोकेर बसिरहेको छ यहाँ यस्तो यस्तो जग्गाहरू अवलोकन गरियो जाऊ ना।